स्वागत छ हजुरहरुलाई नेपाली वेब डेभलपमेन्ट कोर्समा जसमा आज हामी HTML को हेडिङ र प्याराग्राफ के हो त भन्ने विषयमा चाहिँ छलफल गर्ने छौं। यो हाम्रो नेपाली वेब डेभलपमेन्ट कोर्सको चाहिँ 4th भिडियो रहेको छ जसमा मैले हजुरहरुलाई हाउ वर्क वेबसाइट, इन्स्टल VS कोड, HTML बेसिक स्ट्रक्चर एन्ड लाइभ प्रिभ्यू वेबसाइट यो चाहिँ सबै कुराहरु सिकाइसकेको छु। यदि हजुरहरुले हेर्नु भएको छैन भने प्लिज यिनीहरु भिडियोलाई हेरेर मात्र मेरो यो भिडियोलाई हेर्नु होला है त। मेन भनेको तपाईहरुले यो भिडियोलाई चाहिँ अलिकति राम्रोसँग हेर्नु होला किन भनेपछि म अहिले भन्ने नै छु है त। यो जुन छ नि यसमा चाहिँ मैले हजुरहरुलाई के सिकाएको छु भने विदाउट होस्टिङ चाहिँ मैले कसरी तपाईहरुलाई चाहिँ मोबाइलमा आफ्नो वेबसाइटलाई प्रिभ्यू गर्ने भन्ने विषयमा चाहिँ सिकाएको छु सो दैट तपाईहरुले यो भिडियोलाई चाहिँ हेर्न सक्नुहुन्छ अनि यिनीहरु भिडियोहरु पनि हेर्नु होला जसको कारणले तपाईमा नलेज एकदमै स्ट्रङ हुनेछ है त। अब म जान्छु सिधा मेरो डेस्कटपमा है त। डेस्कटपमा आइसकेपछि हामीले एउटा नेपाली वेब डेभलपमेन्ट फोल्डर चाहिँ बनाएको थियौं है। नेपाली वेब डेभलपमेन्ट फोल्डर भित्र चाहिँ मैले एउटा भिडियो 3 नामको फोल्डर बनाएको थिएँ। अब म के गर्छु भने एउटा अर्को फोल्डर बनाउँछु। अर्को फोल्डरको नाम के राख्छु? अभियसली भिडियो 4 है त। भिडियो 4 यो चाहिँ हाम्रो भिडियो नम्बर 4 रहेको छ जसमा चाहिँ म आज हजुरहरुलाई चाहिँ के सिकाउँछु भने हेडिङ र प्याराग्राफ HTML मा हेडिङ र प्याराग्राफ के हो भन्ने विषयमा चाहिँ सिकाउँछु। र अब आउनुस् है सबैभन्दा पहिला त तपाईले के गर्नुस् भने एउटा index.html फाइल क्रिएट गर्नुस् है। index.html फाइल थोरै टाइम लागिरहा है। ओके index.html फाइल क्रिएट गरिसकेपछि अब म के गर्छु भने कमान्ड प्यालेट ओपन गरेर कमान्ड प्यालेट ओपन गरेर चाहिँ म यो स्क्रिन कास्ट मोडलाई चाहिँ अन गर्छु। अब स्क्रिन कास्ट मोड के हो मैले पछाडीको भिडियोमा चाहिँ भनिसकेको छु। यो तपाईहरुलाई खासमा रिलेभेन्ट हुँदैन तर मलाई चाहिँ एकदमै रिलेभेन्ट हुन्छ किनकि मैले कुन किबोर्डलाई क्लिक गरिरहेको छु भन्ने कुरा चाहिँ हजुरहरुलाई देखाउनलाई है त। अब मैले के क्लिक गर्छु शिफ्ट 1 प्रेस गरिसकेपछि हेर्न सक्नुहुन्छ यस्तो आउँछ है त। अब शिफ्ट 1 प्रेस गरिसकेपछि यस्तो आउँछ। यो बोइलर प्लेट हो मैले अलरेडी भनि नै सकेको छु त्यसैले भन्छु कि तपाई मेरो अगाडिको भिडियो चाहिँ हेर्नुस् भनेर है त। आज हामी के देख्छौं हेडिङ एन्ड प्याराग्राफ है त। हेडिङ एन्ड प्याराग्राफ चाहिँ हामी हेर्ने छौं। धेरै मजा आउँछ है भिडियोमा चाहिँ हेर्न सक्नुहुन्छ तपाईले। अब हेडिङ भनेको के हो त? हेडिङ कतिवटा H1 अहिले के नगर्नुस् H1 लेख्नुस् त। H1 लेखेर इन्टर गर्नुस् त। VS कोडको फाइदा यही हो क्या तपाईले H1 लेख्नु भयो भने अटोमेटिक पछाडी क्लोजिङ ट्याग अटोमेटिक आउँछ। अब यो चाहिँ के हो भनेको दिस इज माइ फर्स्ट हेडिङ है त। यो चाहिँ हाम्रो फर्स्ट हेडिङ हो। अब यसलाई हामीले प्रिभ्यू कसरी गर्ने भनेको थिए यो देखिरहेछ नि हजुरहरुलाई। यसमा चाहिँ तपाईहरुले क्लिक गर्नुपर्ने हुन्छ अनि यसलाई ब्राउजरमा हेर्नलाई चाहिँ तपाईहरुले ओपन इन ब्राउजर गर्नुपर्ने हुन्छ है। हाम्रो यो लाइभ प्रिभ्यू हो मैले हजुरहरुलाई भनि नै सकेको थिए है। अब यस्तो हुन्छ यसलाई क्रस गरिदिनु किनभने हामीले योलाई चाहिँ हामीले के गर्यौं ब्राउजरमा ओपन गरिसक्यौं है त। यो चाहिँ हाम्रो H1 हो हेर्नुस् है। सबैभन्दा पहिला त म के गर्छु भने यसलाई S2 गर्छु। अल्ट शिफ्ट डाउन एरो गर्नुस् त। देखिरहेछ होला है अल्ट शिफ्ट डाउन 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 मैले कति गरे 6 वटा गर्नुपर्छ है। अल्ट क्लिक गर्नुस् त तपाईहरु। अल्ट क्लिक गरेर कर्सर डबल आउँछ। फेरि भन्छु म अल्ट क्लिक गरे भने कर्सर डबल आउँछ। लाइक तपाईले यसमा कर्सर गर्नुभयो है H1 मा कर्सर गर्नुभयो अनि पछाडी क्लोजिङ ट्यागको H1 मा अल्ट क्लिक गर्यो भने चाहिँ तपाईको डबल कर्सर आउँछ है S2 भयो। अनि फेरि यसै गर्ने यसमा यस्तो गर्नुस् अल्ट गर्नुस् पछाडी है त अनि यसलाई 3 गर्ने अनि त्यसपछि यता आउनुस् यसमा चाहिँ तपाईहरुले अल्ट गर्नुस्। मैले के टाइप गरिरहेको छु त्यो हजुरहरुलाई देखि नै रहेछ है। मैले खासमा भन्न त पर्दैन थियो किनकि यतामा हेर्दा हुन्छ है। तपाईहरुले हेर्नुस् है म जे लेख्छु त्यो यता देखिन्छ हेर्नुस्। अल्ट आयो कि आएन हेर्नुस् त। अल्ट आयो। अल्ट क्लिक गरेपछि यस्तो हुन्छ। मैले S5 पनि गरे। अल्ट क्लिक गर्नुस् लेफ्ट क्लिक गर्नुस् माउसको है। फेरि माउसको भनिरहेको छु मैले माउसको लेफ्ट क्लिक गर्नुस् अनि त्यसपछि यसलाई चाहिँ S6 गर्नुस्। अब हेडिङ कतिवटा हुँदो रहेछ हाम्रोमा चाहिँ कतिवटा भन्नुस् त हजुरहरु 6 टाइप्स हुँदो रहेछ है त। यो चाहिँ हाम्रो फर्स्ट भयो। यसलाई चाहिँ हजुरहरु के गर्नुस् भने सेकेन्ड गर्नुस्। यसलाई चाहिँ हजुरहरु थर्ड गर्नुस्। यसलाई चाहिँ हजुरहरु फोर्थ गर्नुस् है। फोर्थ गरिसकेपछि यसलाई चाहिँ हजुरहरु फिफ्थ गर्नुस् अनि त्यसपछि यसलाई चाहिँ हजुरहरु के गर्नुस् भने सिक्स्थ गर्नुस्। सिक्स्थ गरिसकेपछि चाहिँ अब हेर्न सक्नुहुन्छ यो अहिले यस्तो देखिरहा है। अब हामी यसको लाइभ प्रिभ्यू हेरौं त हेर्न सक्नुहुन्छ हाम्रो फर्स्ट H1 हेडिङ चाहिँ यति ठुलो हुन्छ, S2 हेडिङ चाहिँ यति ठुलो हुन्छ, S3 हेडिङ चाहिँ यति
यस्तो हुन्छ, H4 हेडिङ चाहिँ यस्तो हुन्छ, H5 हेडिङ चाहिँ यस्तो हुन्छ, अब H6 हेडिङ यस्तो हुन्छ। अब H7 हेडिङ राख्यो भने त यत्रो सानो हुन्छ हाम्रो वेबसाइटमा भिजिबलै हुँदैन है। हामी धेरै युज गर्ने भनेको H1 हेडिङ र H2 हेडिङ हो। अब तपाईहरुले मलाई के भन्न सक्नुहुन्छ है, म तपाईहरुको मनको इच्छा चाहिँ पढि नै दिन्छु। तपाईले अब मलाई के भन्नुहुन्छ भने लाइक अब मैले यता दिस इज माई कोडर लाइफ, लाइक मैले यता दिस इज माई कोडर लाइफ लेखेँ है। दिस इज माई कोडर लाइफ लेखिसकेपछि पनि यो यता आयो है, विदाउट सरप्राइजिङ हेर्न सक्नुहुन्छ यो यता आयो। अब तपाईहरुले मलाई के भन्नुहुन्छ भने हामीले हेडिङको प्रयोग किन गर्छौं त, यो आइराछ हामीलाई झन् इजी भइराछ, तपाईले चाहिँ यो चाहिँ किन लेख्नुभयो, H1 भनेर चाहिँ किन भन्नुभयो त भनेर भन्नु हुन्छ है हजुरहरुले। अब यो किन भनेपछि हामीले ब्राउजरलाई भन्नु पर्यो कि यसको हामीले फोन्ट साइज पनि बढाउन सक्छौं। ओके, मैले माने कि हजुरहरुले यसलाई फोन्ट साइज बढाएर H1 को जत्रो देखाउन सक्नुहुन्छ, तर हामीले ब्राउजरलाई भन्नु पर्यो कि यो चाहिँ मेरो H1 ट्याग हो भनेर। कसलाई भन्नु पर्यो, ब्राउजरलाई। ब्राउजरलाई भन्नलाई चाहिँ हामीले यस्तो गर्छौं है त, बुझ्नु भयो है। जब हामीले कुनै कुरालाई एकदमै ठुलो लेख्नु छ भने चाहिँ H1 को प्रयोग गर्छौं, अनि त्यो भन्दा अलिकति सानो लेख्नु छ भने, यानी कि म तपाईहरुलाई एउटा एक्जाम्पल दिनेछु है। कस्तो एक्जाम्पल भने म एउटा वेबसाइटको एक्जाम्पल दिनेछु, बुटस्ट्र्याप एउटा वेबसाइट हो है। तपाईहरुलाई थाहा छ कि छैन, मैले भनिसकेको छु अलरेडी, तपाईहरुले हेर्न सक्नुहुन्छ है। अब यो चाहिँ के हो भने यो चाहिँ मेरो के हो, H1 हो। हेर्नुस् है, यो H1 हो। अब यो के हो त, प्याराग्राफ हो है। अब म तपाईहरुलाई कस्तो एक्जाम्पल दिउँ भनेपछि अब तपाईहरुले हेर्न सक्नुहुन्छ, यता छैन एक्जाम्पल दिन लायक छैन है। अब हेर्न सक्नुहुन्छ यो चाहिँ H1 हो। यिनीहरुले चाहिँ के भनेको छ भने कस्टमाइज एभ्रीथिङ विथ SASS। अब SASS पनि CSS जस्तो हो है। अनि यो चाहिँ छ है, अनि यो चाहिँ H1 हो भनेपछि यो H2 हो, H2 या S2 है। यो चाहिँ के हो, S2 हो। तपाईहरुले यसरी चाहिँ लगाउनु पर्ने हुन्छ आफ्नो वेबसाइटमा। यो चाहिँ के हो, H1 हो, यो चाहिँ S2 हो, S2 हो। मलाई S3 जस्तो लागिरहेको थियो, तर यो के रहेछ, S2 रहेछ। यो चाहिँ H1, यो चाहिँ S2 हो है त। अब तपाईहरुले हेर्न सक्नुभयो हेडिङको हामीले कसरी प्रयोग गर्छौं त, लाइक हामीले कुनै टपिकलाई चाहिँ हाइलाइट गर्नुपर्छ भने, लाइक कुनै टपिकको नेम लेख्नुपर्छ भने चाहिँ हामीले त्यसमा H1 दिँदा केही फरक पर्दैन। अब त्यो टपिक भित्र पनि कुनै कुरालाई हाइलाइट गर्नु पर्यो भने तपाईले S2 दिन सक्नुहुन्छ। हेर्नुस् है, हेडिङको काम के हो त भन्ने कुरा नि मैले भनिसके। हेडिङ कतिवटा टाइप्स हुन्छ, हेडिङ चाहिँ 6 टाइप हुन्छ, लाइक H1, H2, H3, H4, H5, H6। अब H1 को स्टार्टिङ ट्याग यानी कि ओपनिङ ट्याग, क्लोजिङ ट्याग, ओपनिङ ट्याग, क्लोजिङ ट्याग हुन्छ है। अब तपाईहरु यसमा के कन्फ्युज हुनुहुन्छ, हुनु हुँदैन होला है। आई थिंक मैले भनिसके। अब म यसलाई के गर्छु भने चाहिँ कमेन्ट आउट गर्छु। अब म एउटा अर्को सिकाउँछु हजुरहरुलाई, प्याराग्राफ। अब प्याराग्राफ के हो त, लाइक म तपाईहरुलाई एउटा यस्तो ट्रिक्स भन्छु जसले गर्दा चाहिँ तपाईलाई चाहिँ कुनै र्यान्डम कुराहरु चाहिँ ल्याउन मद्दत गर्छ है त। LOREM लेख्नुस् त, के लेखे मैले स्मल लेटरमा LOREM 12 गर्नुस् त। LOREM 12 गरिसकेपछि Alt Z गर्ने है मैले। Alt Z गर्दाखेरि के हुन्छ भने नो र्याप हुन्छ। यो चाहिँ अगाडि चाहिँ र्याप भइरा थियो, हेर्न सक्नुहुन्छ। Alt Z गरिसकेपछि चाहिँ नो र्याप भयो है त, हेर्न सक्नुभयो है। लोरेम मैले के गरेको थिएँ, लोरेम 12 गरेको थिएँ भनेपछि यो र्यान्डम चाहिँ कुराहरु चाहिँ आयो। अब हामी प्याराग्राफको चाहिँ यही प्रयोग हुन्छ, हामीले कुनै कुरालाई यता राख्नु छ भने चाहिँ प्याराग्राफको प्रयोग हुन्छ। अब म तपाईहरुलाई एउटा कुरा भन्छु, अब यसको युज केस पनि भन्छु। लाइक यो चाहिँ हाम्रो प्याराग्राफ हो है, हेर्न सक्नुहुन्छ। अब म के गर्छु भने यो बुटस्ट्र्यापको वेबसाइट चाहिँ मलाई बनाउन दियो भने बुटस्ट्र्यापले, म के गर्छु भने पहिला के गर्छु भनेपछि लोरेम प्याराग्राफ लेख्छु है। म के गर्छु, p ट्याग गर्छु, p ट्याग गरेर लोरेम 34 गर्छु। अब यो र्यान्डम है, र्यान्डम गरिसकेपछि अब यसमा चेन्ज मैले गर्दैन, यसमा चेन्ज यो लेख्ने काम त हाम्रो कम्पनीको ओनरलाई नै आउँछ होला, जसले बुटस्ट्र्यापलाई बनाऊ भनेको छ त्यसलाई नै आउँछ होला। आउँछ कि आउँदैन, आउँछ है। अनि म यस्तो गरेर चाहिँ दिन्छु, अनि त्यसले आफै यसलाई एडिट गर्छ। लाइक अब त्यसले के लेख्न सक्छ भनेपछि यसलाई म सिम्पली कपी गर्छु है। कपी गरिसकेपछि चाहिँ यता आएर चाहिँ त्यसले के लेख्छ भने यो आफ्नो कुराहरु लेख्छ। अब मलाई त थाहा हुँदैन नि त त्यसको कुरा, थाहा हुन्छ कि हुँदैन, हुँदैन नि त। अब उलाई मैले यसरी दिने अनि उले चाहिँ हेर्छ, हेर्न सक्नुहुन्छ। अब यस्तो हुन्छ। अब प्याराग्राफ कस्तो हुन्छ भनेपछि यस्तो हुन्छ है। फेरि पनि म तपाईहरुलाई भन्ने छु, हाम्रो हेडिङ भनेको चाहिँ H1 एउटा हेडिङ हुन्छ है। 1 हेडिङ के हो त, 1 हेडिङ। अनि यो चाहिँ हाम्रो के हो त, 2 हेडिङ के हो त, 2 हेडिङ है, 2 हेडिङ हो। अनि त्यसपछि यो चाहिँ हाम्रो के हो त, 3 हेडिङ हो, 3rd हेडिङ S3।
हाम्रो यसै गरी चाहिँ कतिसम्म हुन्छ त भन्न सक्नुहुन्छ है तपाईहरुले कमेन्टमा कतिसम्म हुन्छ 6 सम्म हुन्छ है यसलाई चाहिँ म के गर्छु 4 गर्छु यसलाई चाहिँ म के गर्छु 5 गर्छु यसलाई चाहिँ म के गर्छु 6 गर्छु अनि यो 3 छ नि यसलाई चाहिँ म के गर्छु 4 गर्छु अनि यसलाई चाहिँ म के गर्छु 5 गर्छु अनि यसलाई चाहिँ म के गर्छु भन्न सक्नुहुन्छ हजुरहरुले 6 गर्छु अब हेडिङ कति टाइप्सको हुँदै रहेछ त 6 टाइपको हुँदै रहेछ S1 S2 S3 S4 S5 S6 अब यसलाई चाहिँ त हजुरहरुले याद गर्नुपर्ने हुन्छ अनि प्याराग्राफ भनेको के रहेछ त यस्तो रहेछ LOREM लोरेम एउटा यस्तो सर्टकट हो जसले चाहिँ हजुरहरुलाई जति पनि र्यान्डम टेक्स्ट दिन्छ के लाइक मैले लोरेम 3000 लेखे पनि यसले दिन्छ के हेर्न सक्नुहुन्छ हजुरहरुले लोरेम 3000 आयो कि आएन अनि हामीहरु डेभलपरहरुको टाइम यसरी बच्छ के लाइक हामीले जे गरे पनि हामीले सर्टकटमा गर्ने हो के अब लाइक मलाई फ्री लाइक मलाई 12 टेक्स्ट चाहिएछ भने म के गर्छु लोरेम 12 गर्छु अटोमेटिक आउँछ विदाउट सरप्राइज है अब प्याराग्राफ ट्याग र हेडिङ ट्याग चाहिँ आई थिंक अब हजुरहरुलाई कन्फ्युज बिना नै आउँछ होला यदि कन्फ्युज छ भने चाहिँ मलाई प्लिज कमेन्टमा भन्न सक्नुहुन्छ फेरि पनि म यो भन्दा इजी तरिकाले सिकाउने प्रयास गर्छु है यसको हामी अलिकति यसको के भनौं भने यसको हेरौं है त हेर्न सक्नुहुन्छ H1 ट्याग यस्तो हुन्छ S2 ट्याग यस्तो हुन्छ S3 ट्याग यस्तो हुन्छ S4 ट्याग यस्तो हुन्छ S5 ट्याग यस्तो हुन्छ S6 ट्याग यस्तो हुन्छ लोरेम यो भइहाल्यो यो चाहिँ हाम्रो के हो त प्याराग्राफ हो यसरी हजुरहरुले बुझ्नुपर्ने हुन्छ आज हामीले यति पढ्यौं यति थोरै कुरा चाहिँ हजुरहरुले बुझ्नुपर्ने हुन्छ एकदमै प्र्याक्टिस गर्नुस् किनकि मैले हजुरहरुलाई बेसिक टु एडभान्स वेब डेभलपमेन्ट बनाउने चाहिँ प्रमिस लिएको छु है त्यो प्रमिसलाई मैले नै पूरा गर्नुपर्ने हुन्छ हजुरहरुले नै पूरा गर्नुपर्ने हुन्छ है त अब म के भन्छु भने यो चाहिँ हाम्रो वेब डेभलपमेन्टको प्लेलिस्ट रहेको छ यसलाई चाहिँ हजुरहरुले बुकमार्क गर्नुस् अनि त्यसपछि यतामा चाहिँ हजुरहरुले डाउनलोड गर्न सक्नुहुन्छ यसमा चाहिँ मैले एकदमै राम्रो कुराहरु सिकाउने छु तपाईहरुलाई HTML सिकाउने छु CSS सिकाउने छु javascript सिकाउने छु react सिकाउने छु डेटाबेस सिकाउने छु ब्याकएन्ड सिकाउने छु मतलब तपाईले भन्न सक्नुहुन्छ कि हामीले जब रेडी कुराहरु चाहिँ सिक्ने छु हामी यो कोर्स हेरिसकेपछि हामी एकदमै जबको लागि क्यापेबल हुनेछौं है बुझ्नु भयो है मैले भनेको हामी यो कोर्स हेरिसकेपछि जबको लागि क्यापेबल हुनेछौं सो दैट तपाईहरुले यो कोर्सलाई विदाउट मिसिङ तपाईहरुले हेर्न सक्नुहुन्छ तपाईहरुले फलो अलोङ गर्न सक्नुहुन्छ यदि तपाईहरुको साथीहरु पनि इन्ट्रेस्टेड छ भने चाहिँ यसलाई शेयर गर्नु होला है सबैको लागि चाहिँ यो मैले एउटा फ्री कोर्स बनाएको छु मैले नेपालमा त्यस्तो कोर्सहरु अनलाइनमा चाहिँ देखेको थिएन है लाइक तपाईहरुले इन्स्टिट्युटहरुमा नि जान सक्नुहुन्छ तर पनि इन्स्टिट्युटमा के हुन्छ भने पैसा धेरै लिन्छ त्यस्तो नलेज दिदैन के है तर हजुरहरुले अनलाइनमै बसेर राम्रो कुराहरु सिक्न सक्नुहुन्छ मेरो YouTube च्यानलबाट है त अब तपाईहरुले यति भन्दै चाहिँ अब तपाईहरुले सब्स्क्राइब गर्नु होला है हाम्रो फ्यामिलीमा चाहिँ जुड्नु होला हाम्रो च्यानल चाहिँ यस्तो रहेको छ म हजुरहरुलाई चाहिँ देखाइ नै हाल्छु यो चाहिँ हाम्रो च्यानल रहेको छ हेर्न सक्नुहुन्छ हजुरहरुले चाहिँ सब्स्क्राइब गर्नु होला अनि यो चाहिँ मेरो हिन्दी च्यानल रहेको छ है मैले यसमा चाहिँ इन्डियन भिडियोजहरु चाहिँ बनाउँछु यसमा चाहिँ मैले धेरै राम्रो भिडियोहरु बनाउँछु है यसमा नि बनाउँछु म नेपाली च्यानलमा नि बनाउँछु तर अलिकति स्टार्टिङ फेज भएर चाहिँ अलिकति हैन न सब्स्क्राइबर धेरै छ न भिडियोज छ तर पनि चिन्ता नलिनुस् म यसमा नि राम्रो कन्टेन्ट डेलिभर गर्ने प्रयास गर्छु हिन्दी च्यानलमा चाहिँ हजुरहरुले हेर्न सक्नुहुन्छ मैले के सिकाउँछु भने सर्भर आज हिन्दी च्यानलमा पनि एउटा भिडियो आउँछ अनि नेपाली च्यानलमा नि एउटा भिडियो आउँछ है त नेपाली च्यानलमा चाहिँ म प्राय ट्राई गर्ने छु कि म डेली भिडियो अपलोड गरौँ है त अब तपाईहरुले सपोर्ट गर्नुभयो भने म डेली भिडियोहरु अपलोड गर्छु है तपाईहरुले टेन्सन लिनु पर्दैन अब यो यसमा चाहिँ मैले एनिमेसन लगाउन सिकाएको छु जीस्याप भन्ने एउटा लाइब्रेरी हुन्छ जावास्क्रिप्ट लाइब्रेरी त्यसको हिसाबले चाहिँ एनिमेसन लगाउन सिकाएको छु अनि एउटा यत्रो फुल वेबसाइट चाहिँ बनाउन सिकाएको छु हेर्न सक्नुहुन्छ है मैले अलिकति एड आइराख है एड चल्यो मेरो एकछिन है थोरै म स्किप गर्छु है हजुरहरुलाई देखाउँछु भने मैले कसरी चाहिँ सिकाउँछु भनेर चाहिँ देखाउने छु लाइक तपाईहरुले हेर्न सक्नुहुन्छ है मैले यत्रो वेबसाइट बनाउन चाहिँ सिकाएको छु मैले फर्स्टमै देखाउँछु है हजुरहरुलाई हेर्न सक्नुहुन्छ यस्तो वेबसाइट बनाउन सिकाएको छु है यो पुरै हेर्न चाहनुहुन्छ भने चाहिँ च्यानलमा आएर चाहिँ हेर्न सक्नुहुन्छ अनि अर्को भनेको चाहिँ मैले ई-कमर्स वेबसाइट पनि बनाउन सिकाएको छु अनि अर्को भनेको चाहिँ तपाईहरुले के गर्नुस् भने यो प्लेलिस्ट हुन्छ नि मास्टरिङ ब्याकएन्ड डेभलपमेन्ट कोर्स चाहिँ मैले अहिले रन गरिरहेको छु म सिकाइरहेको छु हिन्दी च्यानलमा चाहिँ यदि हजुरहरुलाई हिन्दी आउँछ भने चाहिँ यो भिडियोलाई पनि हेर्न सक्नुहुन्छ अनि यो जावास्क्रिप्टको कोर्स यो सिम्पली मैले लाइक डम चाहिँ सिकाएको छैन है यसमा बेसिक जावास्क्रिप्ट चाहिँ सिकाएको छु मैले डम त सिकाएन डम चाहिँ मैले यो भिडियोमा चाहिँ सिकाएको छु
लाइक तपाईहरुले हेर्न सक्नुहुन्छ। यदि डकुमेन्ट अब्जेक्ट मोड्युल पढ्ने मन छ भने हजुरहरुलाई हिन्दी आउँछ भने चाहिँ यो भिडियो हेर्न सक्नुहुन्छ। यसमा चाहिँ मैले धेरै राम्रोसँग सिकाएको छु। अनि महँगो चाहिँ तपाईहरुलाई क्लाउडमा चलाउन मन छ भने चाहिँ यो भिडियो हेर्न सक्नुहुन्छ। अनि 3 रियल लाइफ डम प्रोजेक्ट्स लाइक फेसबुक बटन चाहिँ कसरी के हुन्छ, लाइक फेसबुकमा हामी एड रिक्वेस्ट लाइक हामी फ्रेन्ड रिक्वेस्ट भेट्छौँ नि हो त्यस्तो कुराहरु चाहिँ यसमा सिकाउँछु। अनि अर्को भनेको चाहिँ मेरो यो ई-कमर्स वेबसाइट हेर्न सक्नुहुन्छ। यो ई-कमर्स वेबसाइटलाई पनि सिकाएको छु है। मैले चाहिँ यसमा धेरै मेहनत गर्छु। अब त्यही हो, हजुरहरुले अलिकति सपोर्ट गरिदिनु होला मेरो यो नेपाली च्यानललाई पनि, मलाई मोटिभेट मिलोस् क्या। हजुरहरुको सपोर्टले गर्दा मलाई मोटिभेट मिलोस् अनि म डेली भिडियो अपलोड गर्न पाऊँ, त्यही भन्छु है म त। त्यही हो, धेरै मान्छेहरुलाई शेयर गर्नु होला, इन्ट्रेस्टेड साथीहरु तपाईहरुको लाइक मेसेन्जरमा ग्रुप हुन्छ होला त्यसमा नि शेयर गरेर चाहिँ सबैलाई भनिदिनु होला। मैले चाहिँ यो फ्री कोर्स अवेलेबल गरेको छु। म तपाईहरुलाई चिन्ता नलिनुस् है। अहिले मैले बेसिकबाट स्टार्ट गरे पनि वी विल रेस द बार लाइक एनीथिङ क्या। म हजुरहरुलाई सबै कुराहरु सिकाउने छु है। त्यही हो, अब हामी एकदमै एडभान्स कुराहरु पनि देख्नेछौँ है। रियाक्ट देख्नेछौँ। रियाक्टमा अहिले धेरै ठुलो चाहिँ चेन्ज भएको छ। लाइक अब रियाक्ट र नेक्स्ट.js चाहिँ एक आपसमा मर्ज भइरहेको के मिलिरहेको कि एक आपसमा एउटा कम्प्लिट फ्रेमवर्क बनिरहेको। त्यो कुरालाई पनि यही हाम्रो यो प्लेलिस्ट छ नि यो नेपाली वेब डेभलपमेन्ट कोर्स यसमा नै म कभर गर्ने छु। अनि अर्को भनेको चाहिँ म जीस्याप सिकाउँछु। जीस्याप चाहिँ एउटा जावास्क्रिप्टको यस्तो लाइब्रेरी हो जसको हेल्पले चाहिँ हामी के गर्छौँ ब्युटिफुल एनिमेसनहरु लगाउन सक्छौँ। लाइक म तपाईहरुलाई देखाउँछु है। जीस्याप जावास्क्रिप्ट लाइब्रेरी हो जसको कारणले चाहिँ हामीहरु ब्युटिफुल एनिमेसनहरु चाहिँ बनाउन सक्छौँ है। अलिकति लोड भइरहा त्यही पनि केही छैन। अब हेर्न सक्नुहुन्छ है। अब यस्तो एनिमेसनहरु चाहिँ बनाउन सिक्छौँ यो कोर्समै हामीहरु। यही कोर्समा नेपाली वेब डेभलपमेन्ट कोर्समै सिक्छौँ है। चिन्ता नलिनुस् हजुरहरु, यही कोर्समा सिक्छौँ। यो जुन मैले प्लेलिस्ट बनाएको छ नि हो यही कोर्स भित्र चाहिँ हामी सबै कुराहरु सिक्छौँ। लाइक तपाईहरुले भन्न सक्नुहुन्छ कि यदि तपाईहरुले मेरो यो नेपाली वेब डेभलपमेन्ट कोर्स हेर्नुभयो भने नि तपाईहरु चाहिँ जब रेडी नै हुनुहुन्छ क्या। साच्चै भन्छु, मैले हजुरहरुलाई बीचमा क्वेशनहरु दिन्छु, एउटा वेबसाइटलाई बनाउनु टास्कहरु दिन्छु, सबै कुराहरु गर्छु के। हजुरहरुले जस्ट हामीलाई सपोर्ट मात्र गर्नुहोस् हैन। म चाहिँ डेली भिडियो हाल्ने ट्राई गर्छु। मेरो 3 दिन कहिले हुन्छ है, म सायद यो अर्को जुन छ नि अर्को फ्राइडे देखि म 5-6 दिनसम्म चाहिँ भिडियो हाल्न पाउँदिन है। तपाईहरुले यदि सपोर्ट गर्नुहुन्छ भने चाहिँ म डेली भिडियोहरु अपलोड गर्छु। तपाईहरुलाई राम्रो नलेज दिने प्रयास गर्छु है। अब धेरै गफ गर्न चाहेन मैले, किन भन्दाखेरिमा धेरै टाउको दुखाइ चाहिँ गर्नु हुँदैन है। अब यो भिडियोहरु चाहिँ एकदमै हेर्नु होला है। फर्स्ट देखि तपाईहरुले हेर्नुहुन्छ भने चाहिँ तपाईलाई एकदमै राम्रो कन्सेप्ट बच्छ कि वेब डेभलपमेन्टमा। आजलाई यति नै, फेरि पछि अर्को भिडियोमा चाहिँ मिल्ने नै छौं। बाइ बाइ, नमस्ते।